गजुरमुखी फुल छ यहाँनिर गजुरमुखी आइपुगेँ बिहान बिहान हिँडेको सिद्धिथुम्काबाट अहिले ठ्याक्कै गजुरमुखी आइपुगेको छु। अनि यो चाहिँ गजुरमुखी जाने बाटो हो। मङ्गलबारेबाट म ओह्रालो लागेको अलिक बेर भयो, निकै बेर नै भयो, एक घन्टाभन्दा धेरै भइसक्यो। हामी चाहिँ ठ्याक्कै आज गजुरमुखी पुगेर फर्किने भन्ने प्लान छ। खोलाको बगर आइपुग्न आँट्यौँ, देउमाईको बगर। यहाँबाट खासै धेरै लाग्दैन, अब खोलामा झरेपछि माङ्सेबुङ गाउँपालिका आउँछ, अनि त्यो माङ्सेबुङ गाउँपालिकाको पासमै, खोलाको पासमै गजुरमुखी मन्दिर छ। बाटो अप्ठ्यारो छ, अहिले दार्जिलिङको पानी परेको ड्राइभरले हाम्रो रमाइलो भेटेर भएको छ। आज हामी यात्रु छैन, यात्रु आज एकजना हुन्छ अगाडि पछाडि बस्छु, त्यति नै दुईजना मात्र। एकदम रमाइलो राइडिङ भइरहेको छ, गजुरमुखी पुगेर आज दर्शन गरेर फर्किने योजना छ। हेरौँ, सायद रमाइलो हुन्छ होला। यो चाहिँ देउमाई खोलाको पुल भर्खरै बनेको रहेछ। म पहिलाचोटि आउँदाखेरि यो पुल थिएन, खोला सानो थियो, हामी खोलाबाटै तर्थ्यौँ। अहिले चाहिँ पुल बनिसकेको रहेछ। पहिलाको मेमोरी मलाई खासै याद छैन, खोलामा अलिअलि खेलेको याद छ, धेरै याद छैन। तर अहिले चाहिँ ठ्याक्कै देख्नेपछि, अब अहिले त भिडियो पनि भयो नि त, त्यति भएपछि त अब यो याद पछिसम्म रहला। आज म बिहानै आइपुगेको छु, 10 पनि बजेको छैन यहाँनिर, अनि फर्किहाल्ने प्लान छ। दाइ पनि फर्किहाल्ने भन्दै हुनुहुन्छ। हेरौँ, अब 10-15 मिनट अथवा धेरैमा आधी घन्टासम्म यहाँ बसिन्छ होला, छिटो छिटो गरेर फर्किनुपर्छ भन्दै हुनुहुन्छ अघि दाइले, मैले सोधेको थिएँ। या दिस इज गजुरमुखी, हामी पुग्न लाग्यो। गजुरमुखीको मन्दिर हो, मैले अहिले भित्र पूजा गरेर आएको, यो चाहिँ पूजाको सामान। पोखरी छ अरे, अनि घुम्ने ठाउँ छ अरे मजाको, तर टाइम चाहिँ धेरै छैन। दुईजना मात्रै छ यात्रु, दाइले आज दुईजना मात्रै यात्रु बोकेर आउनु भएको छ, अनि दाइलाई पनि छिटै फिर्न मन होला, घाटा लाग्यो समयमा। अनि हामीलाई चाहिँ खाली गाडीमा आउनु पाएको छ, म त्यो माथि च्यास पुगेर सानो भिडियो बनाएर फर्किहाल्छु। आज घरै पुग्न पर्ने छ, तर भ्याइज 1 बजी सधैँ फर्किने गाडी अरे, आज चाहिँ बिहानै आएर बिहानै फर्किएन। सो थोरै घुमेर आइहाल्नु, जोगमाई बजार, सरी सरी जोगमाई होइन, देउमाई बजार। यो सानो बजार छ, नयाँ घरहरू पनि बन्दै रहेछ, यो रुद्राक्षीको बोर्ड जस्तो के हो पनि, रुद्राक्षी होला। यहाँ तल खेल मैदान पनि छ, त्यो देखिरहेको, त्यो खेल मैदान हो, फुटबलको पोस्ट छ। अनि यो जङ्गलमा चाहिँ बेल पाइन्छ, हामीलाई थाहा छ बेल बहु उपयोगी जडीबुटी हो, बेल विवाह गर्दा पनि, विशेष त नेवारहरूको समुदायमा धेरै प्रयोग हुन्छ। हिन्दू धर्मअनुसार बेल बहुगुणी वस्तु हो, शिवजीको पूजा गर्दा पनि
बेलले पूजा गरिन्छ। अब मैले त नदेखेको रुखहरूको पातहरू छन् यहाँ नचिन्ने, सायद बेल यसै मध्ये कुनै हो, म ठ्याक्कै बेल यही हो भनेर चिन्दिनँ। र यो बेलको रुख कुन हो? बेलको रुख, हजुर यो बेलको हो रहेछ। सानो दाना चिचिल्ला पनि लागिरहेर देखिन्छ, निकै छन् चिचिल्ला, खाले ठ्याक्कै भइन्छ। धेरै छ यहाँनिर रहेछ सानो पोखरी, बनाउँदै गरेको पार्क पनि बनाउँदै गरेको रहेछ, तर सफा चाहिँ छैन, व्यवस्थित खासै छैन, हेर्दा चाहिँ राम्रो छ। यस अलिक समयपछि आउने हो भने यहाँनिर राम्रो हुने रहेछ, पोखरी रहेछ सानो। होइन यहाँ ढुङ्गाहरू छन्, यहाँ ढुङ्गाहरूमा पनि पूजा गरिँदो रहेछ। यहाँ विभिन्न आकार प्रकारका ढुङ्गाहरू छन्, आहा कति राम्रो राम्रो ढुङ्गाहरू छन्, बिचमा ठुलो छ, साइड साइडमा सानो। अनि चाहिँ डेड हुन आँटेको छ, एक दुई मिनटमै डेड हुन्छ होला, छैन थोरै ब्याट्री छ अनि स्पेस पनि सकिएको छ मेमोरीको। सो मैले यो गजमुखीको ब्लग चाहिँ धेरै बनाउन सकिनँ, दुई तिन चार मिनटको भयो होला, आई डोन्ट थिङ्क, अलिक धेरै चाहिँ हुन्छ कि फोटोहरू जोड्दाखेरि। सो द्याट्स इट, अझै पछाडिपट्टिको रेलिङ झरेछु, उँदो एउटा घर छ अरे, त्यो घरमा रेलिङ सिद्धिन्छ अनि त्यस पछाडि फेरि उता हिँड्नु पऱ्यो बजारलाई अलिकति। ठिकै छ, केही छैन, नआएको ठाउँ, बाटोको लिएर हिँड्दा पनि रमाइलै हुन्छ। या यो चाहिँ खोलाको दोबान हो, यताबाट एउटा खोला आएको छ, यहाँ देख्दै हुन्छ बिचबाट, त्यो पनि ठुलो छ, यताको चाहिँ अलिक सानो छ, त्यो दुईवटा जोडिएको छ त्यहाँनिर। यो खोला चाहिँ यहाँ माथिबाट आएको रहेछ, यो कुन खोला देउमाई हो चाहिँ मलाई थाहा छैन, सायद हामी अघि तरेको चाहिँ देउमाई होला। रमाइलो ठाउँ रहेछ यो, बगर रहेछ, बगर त अब कस्तो मिठो हावा चल्छ थाहा छँदैछ। दर्शन गरिसकेपछि अब चाहिँ फर्किने बेला भएको छ, अब बाहिर